काङ्ग्रेसले उनीहरूलाई समर्थन गरिराखेको छ, सुन्नुभएको होला। कठैबाट काङ्ग्रेस कहाँ पुग्यो हेर्दा हेर्दै, काङ्ग्रेसको माया लाग्छ हेर्दा हेर्दै। काङ्ग्रेस सर्पको खेल जस्तो 99 पुगेर स्वाट दुईमा वैचारिक स्खलन समेत भइसक्यो। कमसेकम विचारमा त काङ्ग्रेस लोकतान्त्रिक हुनुपर्ने, त्यो पनि छैन। विखण्डनवाद समाप्त पारियो, त्यसमा छाती पिटेर रहेका छन्। विखण्डनवाद समाप्त पारियो किन? अचम्मको रुवाभासी छ। अर्कोतिर शान्ति सुव्यवस्था कायम गर्नका लागि भितण्डा बम विस्फोट विध्वंस त्यसलाई नगर भनेर 1 वर्ष हामीले सम्झायौँ, भएन। त्यसपछि हामीले निषेध गर्यौँ अनि यो भितण्डालाई निषेध किन गरेको, उहाँहरू फेरि छाती पिट्न थाले। म साथीहरूलाई भन्न चाहन्छु, कुनै प्रकारका गुटबन्दीमा नलाग्नुहोस्। लाग्नु हुँदैन, गुटबन्दीमा लाग्नु भनेको आन्दोलनलाई पार्टीलाई नोक्सान गर्नु हो। गुटबन्दीले पार्टीलाई लामो समयसम्म विभाजित गर्यो, फुटायो, टुक्रा टुक्रा बनायो, र हामीले के भयौँ? कोही जेलमा बस्नु पऱ्यो, कोही भाग्नु पऱ्यो, कोहीले के गर्नु पऱ्यो। किन भन्दा हामी एकजुट र मजबुत भएन। हामी एकजुट र मजबुतीका साथ अगाडि बढ्यौँ, स्पष्ट विचारका साथ अगाडि बढ्यौँ भने कसैले केही गर्न सक्दैन, सक्दो रहेनछ भन्ने कुरा परिणामले देखायो। हामी सरकारमा छौँ, एकताबद्ध भएर प्रयास अगाडि बढाउँदा सरकारमा छौँ, हामी सफल छौँ र हामीले अब देशलाई समृद्धिको बाटोमा लान सक्छौँ। भोलिबाट हाम्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन सुरु हुँदैछ, भोलि र पर्सि। अपेक्षा गरे भन्दा यद्यपि कतिपय शक्तिहरूले देशकै अहितमा हाम्रो पार्टीका विरुद्ध, हाम्रो सरकारका विरुद्ध भनेर त्यो भूमिका खेल्न खोज्दा देशकै विरुद्ध हुने गरी कम्युनिस्टहरूको नेतृत्वमा सरकार छ, त्यसकारण विश्वले सुन्नै चाहँदैन, त्यो नै व्यवधान हो। अनि उद्योग धन्दाहरू बेचिखानेहरू, निजीकरणका नाउँमा देशलाई कङ्गाल बनाउनेहरू, लोकतन्त्रका नाउँमा लोकतन्त्र मास्नेहरू, अहिले लोकतन्त्रका कुरा गर्ने, स्वच्छताका कुरा गर्ने, निजी क्षेत्रका कुरा गर्ने, हामी निजी क्षेत्रलाई सुरक्षा संरक्षण प्रोत्साहन आकर्षण गर्छौँ र यथोचित ढङ्गले निजी क्षेत्रको साथ सहयोग राज्यले लिन्छ। सार्वजनिक क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्र, तिनवटा क्षेत्रलाई मिलाएर तिनवटा क्षेत्रका संयुक्त प्रयासमा अर्थतन्त्र अगाडि बढ्छ। रुम लिने, असन्तुष्टि खोज्ने, असन्तुष्टि व्यक्त गर्ने, असन्तुष्टि सुन्ने, असन्तुष्टि बोकेर हिँड्ने, असन्तुष्टि प्रचार गर्ने, अनुशासनहीन ढङ्गले सञ्चार माध्यममा गएर बोल्ने, पार्टीका आन्तरिक कुराहरू पार्टीभित्र नराख्ने, बाहिर गएर सबै छताछुल्ल पनि भन्दैन, त्यो छताछुल्ल भनेको त भएका कुराको छताछुल्ल हुन्छ, नभएका समेत उचाल्ने, त्यस प्रकारका प्रवृत्तिहरू उचित होइन। हाम्रो पार्टीले एकदमै ठुला सफलताहरू प्राप्त गरेको छ। पृथकतावादको अन्त्य गरिदिएको छ। पृथकतावाद सानोतिनो चुनौती होइन एउटा राष्ट्रका निम्ति, देशको भौगोलिक अखण्डताका निम्ति सानोतिनो चुनौती होइन पृथकतावाद। विखण्डनवाद भनेको अत्यन्तै गम्भीर समस्या हो राष्ट्रको। त्यस गम्भीर समस्यालाई हामीले अन्त्य गरेका छौँ र अब राष्ट्रिय एकता बनेको छ। अनेकता विखण्डन यसको, अरू आन्तरिक प्रकारका मतभेदहरू होला तर विखण्डन जस्तो कुरा अन्त्य भएको छ। यो अत्यन्तै ठुलो ऐतिहासिक सफलता। त्यसै गरेर अब हामी विप्लव समूहका नाउँमा कम्युनिस्टको भर्को ओढेको हुनाले कतिपय साथीहरूलाई लाग्न सक्छ कम्युनिस्टको सम्बन्धमा कतिपय कम्युनिस्ट सिद्धान्त पनि नबुझेका कम्युनिस्ट पार्टीका नामका मान्छेहरूले नै गरेका कमेन्टहरू पनि सुनिए। गृहमन्त्री रामबहादुर थापा बादललाई शान्ति सुरक्षा कायम गर्न खोजेको, बम पड्काउन नदिएको, बन्दुक पड्काउन नदिएको, मान्छे मार्न नदिएको, लुटपाट गर्न नदिएकोमा गाली गरेको पनि सुनियो।
अनि गृहमन्त्रीले के गर्ने, लुटपाट गरेर बाबु हो लुटपाट गरेर भन्ने, पड्काऊ बम पड्काऊ भन्ने? गृहमन्त्रीले कन्ट्रोल गर्नु पर्दैन, नियन्त्रण गर्नु पर्दैन? विकासतर्फ हामी जाने हो भने के अब नेपालमा क्रान्ति आवश्यक छ? क्रान्ति गरेर ल्याउने के? कम्युनिस्ट पार्टीको बहुमतको सरकारभन्दा बढी ल्याउने के? अलिकति अधिनायकका आकाङ्क्षा होला। आजको दुनियाँमा, आजको जमानामा कसैले अब नेपालमा हिंसा मचाएर त्यसलाई क्रान्ति भनेर सत्ता कब्जा गर्छु भन्ने ठानेको छ भने त्यो सपनाको छेउ पनि होइन, सपना पनि होइन त्यो, सपनाको छेउ पनि होइन त्यो। अनि त्यस्तोबाट आउने तथाकथित परिवर्तनले क्रान्तिले ल्याउँछ के? लुटपाट गर्न पल्किएका कार्यकर्ता, लुटपाट गर्ने मात्रै बुद्धि र सिप भएका कार्यकर्ताले बनाउँछन् देश? यो बेकारको कुरा हो र त्यसलाई नियन्त्रण गर्नै पर्छ। पार्टीमाथि प्रतिबन्ध लाग्यो भने कहाँ थियो पार्टी, कहाँ छ पार्टी? कुन कार्यालयमा दर्ता गरेको पार्टीमाथि प्रतिबन्ध लाग्यो? कुनै सिडिओ कार्यालयमा दर्ता थियो कि, गृह मन्त्रालयमा दर्ता थियो कि, या कसैको घरमा दर्ता थियो कि, कहाँ दर्ता छ त्यो? कहाँ छ त्यो पार्टी? हुँदै नभएकोलाई प्रतिबन्ध कसले लगाउँछ? अनि पार्टीमाथि प्रतिबन्ध लगाएको छ, कहाँ छ त्यो पार्टी? त्यो एउटा गिरोहका नाउँमा उत्पात मचाइएको छ। त्यो प्रतिबन्ध लगाएको उत्पात माथि हो, लुटपाट माथि हो, पार्टी सधैँ छैन, के प्रतिबन्ध लगाउँछ? तर जेसुकै भए पनि सरकारले, यो कम्युनिस्ट पार्टीको सशक्त सरकार हो, त्यसकारण यसले सामाजिक अपराध अराजकता जस्ता कुराहरू हुन दिँदैन, त्यो स्पष्ट हुँदा हुन्छ, र हाम्रो सबै कमरेडहरू पनि स्पष्ट हुँदा हुन्छ। कम्युनिस्टको बर्को ओढेपछि जे गरे पनि हुन्छ त्यस्तो होइन, कम्युनिस्टको बर्को ओढेपछि लुटे पनि हुन्छ, मारे पनि हुन्छ, जे गरे पनि हुन्छ त्यो होइन। एउटा आन्दोलनको सन्दर्भ हुनसक्छ, हिजो एउटा आन्दोलनको सन्दर्भ थियो, त्यो च्याप्टर समाप्त भएको छ। अबको प्रयास के भन्दा, कम्युनिस्ट सरकार हटाउने राजतन्त्र आयो त उनीहरूलाई मन्जुर छ नि, काङ्ग्रेसले उनीहरूलाई समर्थन गरिराखेको छ, सुन्नुभएको होला, कठै भएर काङ्ग्रेस कहाँ पुगो हेर्दा हेर्दै, काङ्ग्रेसको माया लाग्छ हेर्दा हेर्दै, काङ्ग्रेस सर्पको खेल जस्तो 99 पुगेर स्वाट दुईमा वैचारिक स्खलन समेत भइसक्यो। कमसेकम विचारमा त काङ्ग्रेस लोकतान्त्रिक हुनुपर्ने, त्यो पनि छैन।